2018 you started with video. 2018 we started with video, yes. So video banaudakhari, I mean, like, how does this whole process work? I mean, thaun select garne dekhi liyera final video jaba sama upload huncha, like, what is the process like? यस्तो छ, अब फर्स्टमा चाहिँ कहाँ जाने भनेर टिम डिस्कसन चाहिँ गरिन्छ होइन, युजली अब कहाँ जाने के गर्ने भनेर सुरुमा प्लान गरिन्छ, र वेदर के छ अहिले, कहाँको चाहिँ बेस्ट टाइम हो होइन भनेर बुझिन्छ, अनि त्यो बुझेर रिसर्च गरिसकेर चाहिँ यहाँ जाने भन्ने फिक्स हुन्छ, अनि फिक्स गरेपछि अब स्पोन्सर्सहरूलाई अब के गर्ने, कहाँ कसरी लिएर जाने भन्ने कुराहरू भयो, अनि त्यसलाई लिएर चाहिँ अब सुरुमै मैले चाहिँ युजली त्यहाँको लोकल पिपलहरूसँग कुरा गरेर हामी आउँदैछौँ, हामी दुई दिनमा आउँछौँ, हामी तिन दिनमा आउँछौँ, मलाई पोर्टर चाहियो, मलाई गाइड चाहियो, पैसा कति लाग्छ बसेको खाएको होइन, हुन्छ नि, पोर्टरले कति पैसा लिनुहुन्छ, गाइडले कति पैसा लिनुहुन्छदेखि लिएर सबै कुराहरू बुझेर बजेट एउटा लिएर यस यति दिन लाग्छ, यति यति ठाउँ लाग्छ, यहाँबाट चाहिँ यस्तो यस्तो भ्युज आउँछ, यहाँबाट चाहिँ यस्तो ठाउँ देखिन्छ, यहाँबाट चाहिँ एक्सपेक्ट गर्ने भन्ने त्यसरी नै प्लान गरेर चाहिँ युजली गरेर आउँछौँ कि हामी. हाम्रो ओभरअल 7-8 दिन 9 दिनसम्म हुन्छ होला. फोक्सुन्डोमा वाज 11 डे टुर, 11 दिन जति भएको थियो फोक्सुन्डो चाहिँ. प्रोसेस चाहिँ यसो हेर्दाखेरि झन्डै मन्थ लङै हुन्छ हाम्रो. अनि भिडियोको त कुरा गर्दाखेरि त हामीलाई 35-40 दिन लाग्छ एउटा भिडियो निस्किन, 40 डेज क्या, इजी छैन क्या त्यो. 5-7 डेज पहिला अब त्योभन्दा प्रि प्लानिङ भइहाल्यो पहिला होइन. सो प्रि प्लानिङमा लाइक अब आफू जाने अनि त्यसपछि त्यो होल लजिस्टिक्सको छँदैछ, बट देन लाइक डु यु प्रि प्लान यसरी कन्टेन्टमा यसरी न्यारेट गर्छु कि यो डिरेक्सनमा जान्छ कि फ्री फ्लो गयो अनि पछि यु फाइन द न्यारेटिभ. फ्री फ्लो नै गर्छौँ धेरै जस्तो फ्री फ्लो. एउटा माइन्ड मेकअप गरेर गयो भने कति चिज छुट्छन् क्या त्यहाँ, हामीले यो गऱ्यो भने नयाँ चिज छुट्छ कि कति, अनि हामी अलिकति ओपन माइन्डेडै भएर जान खोज्छौँ खोज्न चाहिँ. पहिला अब गयो सुरुमा अब टिम लिएर गयो, 7 दिन जति घुम्यो, पुरै खिचेर आयो, अनि त्यसपछि आएर ड्राफ्ट भन्दा एउटा भिडियो त मैले ड्राफ्ट नबनिकन पहिले न्यारेसन नै लेखेको छ मनाङको फर्स्ट भिडियो चाहिँ मेरो त्यो त मलाई अलिकति इफोर्ट धेर भयो जस्तो लाग्यो, किन भन्दाखेरि 25 पेज अराउन्ड लेखेको थियो कि त्यसको, तर युज भयो जम्मा कति 13-14 पेज. अनि त्यसरी गर्दा चाहिँ मैले धेरै फोटो दिनु पर्दो रहेछ, अन्त युज पनि भएन, 8-10 पेज काटिनु भनेको त मजा आएन भनेर. तर ट्रिकी पार्ट के छ थाहा छ, त्यो जुन लेखेको फर्स्ट भिडियो वाज अहिलेसम्मको सबैभन्दा हाइएस्ट भ्यू भिडियो क्या, 1.4 मिलियन जति छ क्या, विन्टर इन मनाङ भन्ने छ होइन. सो उसले लेखेको फर्स्ट भिडियो चाहिँ एकदम अब तर नेसन मात्र हात छ भने धेरै कुरा छ नि. अब त्यसरी लेख्दै जान्छौँ हामीले. अब सुरुमा गयो, 7 दिन गयो, अनि सुट गऱ्यो, सुट गरेर आएर अफिसमा एडिटिङ टिमले ड्राफ्ट बनाएर दिन्छ, ड्राफ्ट बनाएर दिएपछि मैले उनीहरूले ड्राफ्ट भनेको भिडियोको ड्राफ्ट दिन्छ, त्यसपछि यो ठाउँमा चाहिँ न्यारेसन राख्ने है भन्ने हुन्छ, अनि कहिलेकाहीँ मलाई के लाग्छ होइन यो ठाउँमा पनि राखौँ है भनेर मैले केही इन्पुट दिन मिल्यो भने मैले इन्पुट नै दिन्छु, अनि यस्तोमा चाहिँ यो न्यारेसन चाहिँ काट्दै नकाटेँ किनकि यो इम्पोर्टेन्ट चाहिँ भन्नै पर्ने कुरा छ भनेर भन्छु, म दाइलाई पनि भनेर आउँछु, अरूलाई पनि भनेर आउँछु, त्यसरी भन्छौँ. अनि फेरि एकचोटि त्यो न्यारेसन भनेपछि अब हाम्रो रुपेश भन्ने भाइ छ एकजना रुपेश लेखक उसले न्यारेट गर्छ, उसले न्यारेट गरेपछि त्यसको काट्ने काम हुन्छ, न्यारेसन काट्ने अनि फाइनल निकाल्ने, त्यो निकालेपछि भिडियोमा हाल्ने. ए त्यो एकदमै लङ प्रोसेस, जस्तै जस्तै हामी 7 डेजको एउटा एपिसोड गरेर आयौँ होइन काठमाडौँ फर्क. त्यो 7 डेजको एपिसोडबाटै स्टार्ट गरौँ न, फिल्मिङ चाहिँ कसरी गर्छौँ जस्तै एज एन कस्तो मैले बुझेन, लाइक यु हेभ अ टिम आफै कसरी गर्नु, होइन आफ्नै टिममा आफै हामी आफै जान्छौँ. अब के ग्याजेट्सको बारे पनि भन्नुपर्छ के छ ग्याजेट्स चाहिँ, अब 2 A7 III छ, एउटा A7 IV छ, लेन्सेसहरूमा पनि अब त्यही वी हेभ वाइड लेन्स एउटा 16-35 वाइड लेन्स छ, एउटा चाहिँ मिड रेन्ज 28-75 टेमरनको छ 2.8, त्यसपछि 70-200 1.2.8 हाम्रो छ सोनीकै, त्यो 3 लेन्स 3 क्यामरामा भइहाल्यो, एउटा ड्रोन छ हामीसँग युजली. अब त्यो ड्रोनको पनि फेरि उस्तै टेन्सन छ कि कहाँबाट नै के गर्ने, त्यो लफडा छ, पर्मिसनहरूको झन्झट हुँदैन के छ, त्यो रुरल एरियामा पनि पर्मिसनहरूको झन्झट हुन्छ कि के हो यस्तो छ दाया, त्यो एकदम गाह्रो छ क्या, त्यो पर्मिसन कसरी निकाल्ने के गर्ने भनेरै मलाई त अहिलेसम्म क्लियरै छैन क्या त्यो. यो एक्चुली अब दाइ र मैले कुरै गरेको थियौँ, निकालेर जाउँ बरु किन टेन्सन लिने भन्ने भयो, त्यो गर्नुलाई 15-20 दिनहरूको लाग्ने रहेछ कि, 15 दिन जति लाग्छ तपाईँको. अनि एउटा अफिसमा गएर एउटाले दियो भने सबैले मान्ने हुनुपर्ने हो, तपाईँले 5-6 वटा अफिसमा गएर लिनु पऱ्यो, त्यसमा पनि गएर बन्द कार्यरत भएन भन्दैन भने भोलि उडाउन पाउँदैन क्या, त्यो सिस्टम छ क्या नेपालको, एकदम गाह्रो छ क्या यो सिस्टम चाहिँ, एकदम गाह्रो छ होइन ड्रोन उडाउनेको कुरामा. होइन जस्तै अब लाङटाङमा त हामी लग्दै लगेनौँ होइन, लाङटाङमा बिचमा लाङटाङको त्यहाँ गेटमा ठाउँको नाम के अरे, कहाँ चेक गर्ने ठाउँको नाम हाम्रो स्याप्रो बेसीभन्दा अगाडि त्यहाँ चेक गर्ने ठाउँमा आर्मीले के भन्नु भन्दाखेरि ठिक छ तपाईँहरू लुकाएर लाने भने लानु, आउँदाखेरि चाहिँ म तपाईँको गन्जी पनि खोल्छु भन्दै
त्यसपछि त अब कहाँ थियो त, त्यो त रिस्क लिने कुरो भएन, फर्किने बाटो त्यही नै हो क्या फेरि. पर्मिसन खासमा हामीले अब कस्तो हुन्छ भन्दाखेरि कि अब सरकारले तपाईँहरू यो यो चिज मात्र खिच्नु यो नखिच्नु भनेर छुट्याइदिनु भने पनि हामी हामी त प्रमोट गर्ने हिँडेको हो नि त, हामीलाई त्यो भएको भने त अलिकति इजियर पनि हुन्थ्यो. एक्ज्याक्टली, त्यो पनि गर्दैन, अब लान पनि पाइँदैन, अनि त्यो एउटा पर्सपेक्टिभै कम हुन्छ क्या. यो त लाइक सिरियस लिनुपर्ने हो, किनभने अब हामीले अब भिजिट नेपालीहरू गर्छौँ, यो गर्छौँ, त्यो गर्छौँ, अनि लाइक हाम्रो कन्ट्रीको एउटा वान अफ द सिग्निफिकेन्ट सोर्स अफ रेभेन्यू पनि टुरिज्म भनेर भन्छौँ हामीहरू, होइन. सो त्यसलाई प्रमोट गर्ने कसरी त भनेर भनेपछि आई फिल लाइक हाम्रो ल्यान्डस्केपलाई राम्रो कसरी देखाउनु त, इट्स नट जस्ट ग्राउन्ड सर्टबाट मात्रै हुँदैन, अनि ड्रोन सर्ट्सले एउटा भिडियोलाई नै अर्कै बनाइदिन्छ कि. त्यो इन्ट्रो अब म यो 30 मिनटको भिडियो हेरौँ कि नहेरौँ, त्यो फर्स्ट 1-2 मिनटले डिसाइड गराउँछ नि त मलाई. त्यो 1-2 मिनटमा चाहिँ त्यो ड्रोनको पर्सपेक्टिभ इट्स सो इम्पोर्टेन्ट. सो त्यही त, अब यो चाहिँ अब आई थिङ्क सरकारले चाहिँ गरिदिए हुन्थ्यो भन्ने हो, होइन त्यो भयो हुन्थ्यो भन्ने हो, होइन. तर अब जुन भनिरहेको थियो अघि हाम्रो कुरामा थियौँ हामी, त्यति लिएर चाहिँ हामी ट्राभल गर्छौँ. अब सिन्स वी हेभ होन्डा, वी हामीले त्यो होन्डा स्कुटरमा ट्राभल गर्छौँ अहिले चाहिँ रिसेन्टली. पहिला चाहिँ हामी वी युज टु वर्क विथ टोयोटा, होइन, टोयोटासँग काम गर्थ्यौँ. त्यति बेला चाहिँ गाडीको सर्टहरू लिँदै अनि त्यसपछि बाइकको सर्टहरू लिँदै जान्थ्यौँ. तर अहिले चाहिँ दुईवटा ग्राजिया स्कुटर छ, सो त्यसकै सर्ट्सहरू लिँदै हामी अगाडि बढ्छौँ. अब बिचबिचमा अब अलिअलि अब लोकल पिपल फेसेसहरू खिच्दै खिच्दै त्यसरी अगाडि बढिन्छ. अनि अब त्यसपछि फेरि म बिचबिचमा सोचेँ हल्का, हुन्छ. सो फिल्म गर्ने बेलामा म यो खिच्छु भनेर फिल्म गर्छु कि लाइक ब्रान्डम ब्रान्डम किनभने पैसा छाट्ने. एक्ज्याक्टली, जस्तै यस्तो छ, जस्तै एउटा अराउन्ड 35 TV जति स्टोरेज होला मसँग अहिले, होइन, 35 TV अफ नेपालको फुटेजेस, होइन. त्यतिमा कति चाहिँ काम्रो लागि पनि छ, कति राम्रो पनि छ है. सो हामी खिच्ने बेलामा पछि न्यारेसनले उसले लेख्छ, न्यारेसनले उसले गरिसकेपछि कुन कुन पोर्सनहरू कहाँ कहाँ राख्ने भन्ने भइहाल्छ त्यो चाहिँ, होइन. त्यही भएर हामीले चाहिँ अब युजली जे पनि खिच्छौँ क्या, युजली अब भ्लगमा चाहिँ अब जे पनि राख्न मिल्यो नि त. ट्राभलको भाइब्समा कोही मान्छे हिँडिरहेको होला, कसैले कसैलाई सुन्तला बेचिरहेको छ होला, कसैले केही गरिरहेको छ होला, सो सबै कुरालाई खिच्दै खिच्दै खिच्दै, तर हाम्रो स्पन्सर्सलाई पनि त्यसमा फिट इन गरेर, अब गाडी छ भने गाडीलाई, बाइक छ भने बाइकलाई चाहिँ फिट इन गरेर चाहिँ हामी त्यसरी खिच्दै अगाडि बढ्छौँ क्या.